नेपाली राष्ट्रिय महिला फुटबल टोलीले आगामी साता घरेलु मैदानमा पेरिस ओलम्पिकको पहिलो चरणको खेल खेल्दैछ। एसियाली छनौट अन्तर्गत पहिलो चरणको खेलमा नेपालले भियतनामसँग खेल्नेछ। नेपाली राष्ट्रिय टोली बन्द प्रशिक्षणमा रहेको छ। नेपाल रहेको समूहमा प्यालेस्टाइन, अफगानिस्तान र भियतनाम रहे पनि प्यालेस्टाइन र अफगानिस्तानले समूहबाट नाम फिर्ता लिएपछि राउन्ड रोबिनमा भियतनाम र नेपालले दुई खेल खेल्नेछन्। दुई दिन चार वर्षमा राम्रोसँग खारेर हामीले राम्रो गऱ्यौँ भने चाहिँ यो चाहिँ अहिले नेपाली टिमको चाहिँ यो गोल्डन जेनेरेसन हो जस्तो लाग्छ मलाई। भियतनाम टिम ऱ्याङ्किङ वाइज राम्रो छ र हामीले ऱ्याङ्किङ हेर्ने होइन कि अपोनेन्टलाई, पहिला हामी ऱ्याङ्किङमा हेर्ने हो भने हामी म्यानमारलाई पनि ड्र गरेर ओलम्पिक क्वालिफायर राउन्डमा हामी सेकेन्ड राउन्ड पुगेको अवस्था छ। भियतनाम चाहिँ हाम्रो लागि एकदमै कम्पिटेटिभ नै छ, तर अब उनीहरू हामीभन्दा ऱ्याङ्किङमा माथि छ। तर हामीमा चाहिँ के छ भने ऱ्याङ्किङ डजन्ट म्याटर, किनभने पहिला पनि हामीले ओलम्पिक म्यानमारमा खेल्दाखेरि चाहिँ हामीले म्यानमारलाई चाहिँ हामीले ड्रसम्म चाहिँ गरेको थियौँ, तर हाम्रो चाहिँ यसरी टार्गेट चाहिँ जित्ने नै छ। समूहको शीर्ष स्थानमा भने टोली दोस्रो चरणमा पुग्नेछ। नेपालले दोस्रो पटक ओलम्पिक छनौट खेल्न लागेको हो। यसअघि भएको ओलम्पिक छनौटमा नेपाल दोस्रो चरणसम्म पुगेको थियो र यो पटक नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु मैदानमा खेल खेल्नेछन्। दशरथ रङ्गशालामा हुने खेल आगामी बुधबार र शनिबार हुनेछ। पहिलाको सिनियर प्लेयरहरू पनि हुनुहुन्छ र अहिले यङ जेनेरेसनको प्लेयरहरू अधिकांश अन्डर 20 को प्लेयरहरू छ, त्यसले गर्दाखेरि छोटो समयमा यङ ट्यालेन्ट लिएर हामी ट्रेनिङ गर्न पाउँदा त्यही माथि होम ग्राउन्ड छ, अपोनेन्टलाई हामी रेस्पेक्ट गरेर खेल्नुपर्छ र त्यही माथि हाम्रो होम ग्राउन्ड छ त्यसलाई चाहिँ एडभान्टेज लिएर चाहिँ हामीले चाहिँ पोजिटिभ रिजल्ट दिनको लागि नै फाइट गरेछ। गीता भनेको अहिले हाम्रो टिमको मेरुदण्ड हो, पछाडिको जुन हाम्रो डिफेन्स लाइनमा उसको जस्तैको कमान्ड र ऊ आइसके पछाडि नेपाली महिला फुटबलले जोस कमै मात्रामा गोल खाएको छ भन्न म सक्छु, किनकि ऊ मेरो ब्याचको प्लेयर हो र हाम्रो ब्याचमा कमै गोल खाने पछाडिको डिफेन्स लाइनमा भनेको गीताको कारणले हो जस्तो लाग्छ र उसको ठाउँमा पूजा आएको छ र कम्पेयर गर्दाखेरि मलाई लाग्छ 19-20 हो उनीहरूमा, अहिले इन्जोरबाट झन्डै 7-8 महिना पछाडि आएको छ, त्यसले गर्दाखेरि उसमा जुन खेल्न पर्ने भोक छ त्यो भोक चाहिँ ट्रेनिङमा देखाइरहेको छ। सेकेन्ड राउन्डको लागि नै हामी प्रिपेरेसन भइरहेको छ जति पनि र त्यो चाहिँ हामीले ग्राउन्डमा प्रुफ गरेर देखाउनुपर्छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली ओलम्पिक छनौटमा व्यस्त भए पनि टोलीकी नियमित सदस्य गीता राणा भने चोटका कारण मैदान बाहिर छिन्। भारतसँगको मैत्रीपूर्ण खेलमा घुँडामा चोट लागेपछि अहिले शल्य क्रियापछि उनी विश्राममा छिन्। गीता त वान अफ द बिगेस्ट एसेट्स हामीलाई, हाम्रो स्ट्रेन्थ, हाम्रो सेन्टर डिफेन्समा होइन, पुनम जग्गा पनि थियो हाम्रो डिफेन्समा र अब अहिले चाहिँ अब अस्तिको म्याच हेर्दाखेरि चाहिँ जुन किसिमले मैले उसको रिप्लेसमेन्ट जुन एउटा समीक्षा घिमिरेले जुन किसिमको टफनेस देखाएको छ, जुन उसको स्पिड उसले देखाएको छ, मलाई लाग्छ अब उसले पनि अब हामीलाई निराश गर्दैन कि जस्तो लाग्छ मलाई र हामी अब हामी ट्याक्टिकली खेल्छौँ र उसलाई हरेक इन्डिभिजुअललाई चाहिँ हामी एउटा सर्टेन जिम्मेवारी दिन्छौँ र त्यसमा अब उनीहरूले चाहिँ ट्याक्टिकली गर्ने र आफ्नो क्रिएटिभिटी निकालेर चाहिँ राम्रो गऱ्यो भने डेफिनेटली हामीलाई त्यस्तो अब फुटबल गेममा त्यति कमी महसुस हुन नदेला कि भन्ने मैले आशा लिएको छु। यहाँ प्लेयरहरू एकदमै हङ्ग्री छ उनीहरू भनौँ न, एउटा उनीहरूलाई चाहिँ एक्सपोजरहरूको एकदमै खाँचो छ, जुन किसिमको उनीहरू जुन डिजायर देखाउँछ कि हामी पनि केही गर्न सक्छौँ होइन, हामी वुमन्स फुटबलले चाहिँ हामीले चाहिँ एउटा भनौँ न उनीहरू चाहिँ अब हामी ओलम्पिकमा अझ राम्रो गरौँ होइन, त्यसपछि आएर वर्ल्ड कपसम्ममा पुग्ने खालको उनीहरूको जुन डिजायर छ त्यो चाहिँ ग्राउन्डमा प्रष्ट देखिन्छ। नेपाली टोलीकी नियमित सदस्य प्रीति राई पनि यो पटकको ओलम्पिक छनौटको टिम बाहिर रहनेछन्। घुँडाकी चोटका कारण प्रीतिले पनि ओलम्पिक छनौटको पहिलो चरणको खेल गुमाउनेछन्। पूजा राणाले पनि पुनरागमन गरेकी छन्। भियतनामको जुन क्विकनेस छ त्यसलाई चाहिँ हामीले ब्रेक गरेर र हाम्रो स्ट्रेन्थ साबितलाई चाहिँ हामीले युज गर्यो भने चाहिँ डेफिनेटली हामी चाहिँ पोजिटिभ रिजल्ट निकाल्छौँ जस्तो लाग्छ। एभ्री वान चाहिँ पोटेन्सियल प्लेयरहरू छ, अब एक्सपिरियन्स प्लेयरहरू पनि छ र जुनियर प्लेयरहरू पनि छ, उनीहरूले ग्रुप एजहरू अहिले चाहिँ धेरै ग्रुप एजको गेमहरू हुँदै आइरहेछ नि त, त्यो अनुसारले उनीहरूले प्रदर्शनहरू पनि राम्रै गरिरहेछ, जे होस् राम्रै हुन्छ टिमहरू चाहिँ, अब एक्सपिरियन्स प्लेयर र जुनियर प्लेयर गरेर चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। घरेलु मैदानमा दर्शकको साथमा नेपालले अहिलेसम्म उच्च प्रदर्शन गर्दै आइरहेको छ। नेपाल यो पटक पनि सोही लयलाई निरन्तरता दिँदै दोस्रो चरणमा पुग्ने दाउमा रहेको छ। Nepalkhabar.com